अब तपाईँहरूलाई धेरै कुराहरू मैले भन्दा पनि तपाईँहरूकै मिडियामा धेरै कुराहरू आइसकेका छन्। अब आज श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव आज तलेजुको दर्शनको निम्ति यहाँ उपस्थित हुन लागेको हो र त्यसको स्वागत स्वरूप ती हामी हजारौँ जनताहरू थिए यो भक्तपुरको दरबार स्क्वायरमा तपाईँको हामी उपस्थिति भएर तपाईँहरूको यो उपस्थितिको कारणले गर्दाखेरि के गणतन्त्रको जग लिएको हो अब त्यो देखाउन खोज्नु गणतन्त्र कसरी नै हल्लिसक्यो नि त थाहा पनि भएको छैन आजको यो उपस्थितिको चाहिँ के यसले झन् धेरै हल्लिन्छ भन्ने कुरा तपाईँको लागि स्वाभाविक हो तर योभन्दा अगाडि पनि गणतन्त्र हल्लिसकेको छ। गणतन्त्रले नेपाली जनताको लागि के गर्न सकेन तपाईँलाई थाहा छ। हरेक किसिमका आन्दोलनहरू अहिले सडकमा छन् तपाईँहरूलाई थाहा छ। शिक्षकको आन्दोलन, स्वास्थ्यकर्मीको आन्दोलन, इन्जिनियरका आन्दोलन, त्यसपछि तपाईँको निर्माण व्यवसायका आन्दोलनदेखि लिएर हरेकका आन्दोलन अहिले तपाईँको माइतीघरमा छ। त्यो कुरा मैले तपाईँहरूलाई अवगत गराइरहनु पर्दैन। त्यसैले गर्दाखेरि गणतन्त्र पुरै फेल भइसकेको छ। अब हामीले हाम्रा ठाउँबाट चाहिँ कमसेकम हाम्रो उपस्थिति यतिको सम्मति के हो कसो भनेर देखाउने अथवा हामी चाहिँ यहाँ तपाईँको सरकारलाई स्वागत गर्नको लागि मात्रै यहाँ उपस्थिति भएका हौँ होइन एउटा कुरा त्यो भयो। गणतन्त्र चाहिँ आज होइन धेरै अगाडि नै तपाईँको हल्लिसकेको छ। राज संस्थापना स्थापना हुन्छ त्यो त 100% हुन्छ लेखेर राख्नु त्यसमा कुनै दुई मात्रै छैन त धेरै भयो नि तपाईँहरू बोल्दै आइरहनु त्यो तपाईँ थाहा पनि हुन्छ नि आन्दोलन गर्नुभयो तर होइन हरेक कुराहरू तपाईँ जन्मिने बित्तिकै त्यो ठुलो चाँडै ठुलो हुनुहुन्न नि के समय लाग्छ र भन्नुभएको नाच हुनु पऱ्यो तपाईँको हात खुट्टा लाग्नु पऱ्यो तपाईँको शारीरिक बनावट हुनु पऱ्यो त्यो हिसाबले गर्दाखेरि केही समय लाग्छ त्यसको लागि तपाईँहरू धैर्य भएर बस्नुहोस्। त्यो कुराहरू तपाईँहरूले पनि क्यामेरा अगाडि प्रश्न सोध्नु त स्वाभाविकै होला होइन तपाईँहरूलाई पनि यो गणतन्त्र पुरै फेल भइसक्यो यो लोकतन्त्र पुरै फेल भइसक्यो भने तपाईँहरूको मनमा पनि लागेको छ थाहा छ। अब पढाउने शिक्षक तपाईँको आन्दोलनमा भनेपछि हरेक क्षेत्रका मानिसले माइती घरमा आन्दोलनमा छन् भनेपछि यो गणतन्त्र सफल छ कि फेल छ तपाईँहरूले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। त्यसैले गर्दाखेरि यो गणतन्त्र पुरै फेल भइसकेको छ। अब राष्ट्रसँग भए पनि यो देश विकास हुँदैन यो देश अगाडि बढ्दैन त्यो भए त्यो हिसाबले गर्दाखेरि त्यो कुरा त्यति आवश्यक छ भनेर हामी तपाईँको अगाडि बढ्यौँ। कसरी पुनस्थापना हुन्छ त अब तपाईँहरू यसरी यो जनताले हेर्नुहुन्छ कि बेला बेलामा यस्तो देखिनु भएको छैन के तपाईँहरूले यो माइकको सुरुवात सुन्नुहोस् न यो कुनै माइकिङ गरेर आएको आन्दोलन हो यो कसैलाई माइकिङ गरेर बोलाइएको हो यहाँ सु स्फूर्त रूपले जनता सडकमा आएका होइन यो तपाईँको तलेजु यो त तपाईँको ती दरबार स्क्वायरमा उपस्थिति भएका होइनन् भनिसकेपछि राष्ट्रस्तरप्रति कति मानिसका ती सद्भाव रहेछन् कति झुकाव रहेछन् कति राष्ट्रस्तर चाहिँदो रहेछ भनेर यो अहिले आम आएका जनताले तपाईँले देख्नु भएन। त्यसैले गर्दा यति उपस्थित पर्याप्त छ यति उपस्थिति यो त बढ्दै जान्छ नि सबै ठाउँमा तपाईँको जाँदाखेरि राजा आऊ देश बचाऊ भनेर तपाईँहरूले सुन्नु भएन यो यहाँ मात्र बोलिएको छैन नेपालका 77 जिल्लामा भ्रमण गर्न जाँदाखेरि ती दृश्यहरू तपाईँहरू पल्टाएर हेर्नुहोस् न राजा आऊ देश बचाऊ भनेर भनिएका छैन। यो त यहाँको एउटा कार्यक्रम भएको भएर पो यहाँको उपस्थिति तपाईँले देख्नुभयो त विभिन्न ठाउँका उपस्थितिहरू त तपाईँहरूले अब काली लाग्दो उपस्थितिहरू देख्नुहुन्छ। त्यसैले गर्दाखेरि अब राष्ट्र भएन भने यो देश विकास हुँदैन अगाडि बढ्दैन हाम्रो धर्म बस्दैन तपाईँले देखिरहनु भएको छ हाम्रो हरेक कुराप्रति तपाईँको प्रहार भइरहेको छ। अब हामी अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो भनेर तपाईँको मैदानमा हामी उत्रेका छौँ। अब पहिलेदेखि यो त अब तपाईँले चाँडै देख्नुहुन्छ हामी हाम्रा ठाउँबाट होमवर्क गरिरहेका छौँ गृह कार्य गरिरहेका छौँ छलफल गरिरहेका छौँ जनताहरू एक आपसमा भलाकुसारी गरिरहेका छौँ। अब तपाईँले निकट समयमा नै किनभने यो गणतन्त्र त पुरै फेल भइसक्यो यो त आम जनताले बोलेका छन् मैले मात्र बोलेको होइन हरेक अघि मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ शिक्षक आन्दोलनमा इन्जिनियर आन्दोलनमा निर्माण व्यवसाय आन्दोलनमा स्वास्थ्यकर्मी आन्दोलनमा त्यसपछि तपाईँको किसानहरू आन्दोलनमा भनिसकेपछि हरेक क्षेत्रका मानिस आन्दोलनमा युवाहरू विदेशमा भनिसकेपछि यो गणतन्त्र फेल भयो भने तपाईँले त्यहाँबाट मूल्याङ्कन गर्नुहोस्। अब केही समयमा तपाईँहरू ढुक्क हुनुहोस् हामी राष्ट्र सत्ताको पुनर्स्थापना गर्छौँ।